Good morning, very good morning to everybody. This is Bimal Rajsal, teacher of chemistry, lecturer of chemistry. र अब मैले तपाईहरुलाई चाहिँ आजबाट यो इन्जिनियरिङ प्रिपरेसनमा केमिस्ट्री भित्र पनि इनअर्ग्यानिक पोर्सन, इनअर्ग्यानिक केमिस्ट्रीको जुन पार्ट छ त्यो पार्ट चाहिँ म सुरु गर्छु है आजबाट. As we know, overall last year को जुन फर्मेट छ त्यो फर्मेटलाई हेर्ने हो भनेदेखि केमिस्ट्रीले 25 मार्क्स कभर गर्छ. त्यो 25 मार्क्स भित्र पनि अब त्यहाँ फिजिकल, इनअर्ग्यानिक र अर्ग्यानिकको छुट्टै मार्क्सहरु होलान्. ठ्याक्कै यति भने त छुटिएको छैन. फेरि पनि इनअर्ग्यानिक केमिस्ट्रीले अलमोस्ट अबाउट 8 देखि 10 मार्क्स सम्मले कभर गर्छ. त्यसकारण मैले चाहिँ अब इनअर्ग्यानिक केमिस्ट्री आजबाट यो सुरु गर्न गइरहेको छु है त. इनअर्ग्यानिक केमिस्ट्रीमा सबभन्दा पहिलो पार्ट जुन म आज सुरु गर्न गइरहेको छु त्यो चाहिँ यो वाटर भन्ने टपिकबाट सुरु गर्न गइरहेको छु है. So you can see here water. वाटर भनेको चाहिँ के भन्दाखेरि पहिला म वाटरको इन्ट्रोडक्सन दिन गइरहेको छु. थोरै म अलिकति शेयरिङ गर्छु, पछि हामी एमसीक्यूजहरुमा जाउँला. वाटर भनेको एउटा इनअर्ग्यानिक सब्स्टेन्स भयो है, हामीलाई थाहा छँदैछ. इट इज एन इनअर्ग्यानिक सब्स्टेन्स नट मेड अफ कार्बन or hydrocarbon. At the same time, it is transparent, tasteless, odorless, and nearly colorless chemical substance. एउटा यो कुरा थाहा पाउनु पर्यो वाटरको बारेमा. अर्को चाहिँ के छ त भन्दाखेरि इट इज अ युनिभर्सल सल्भेन्ट. अब यहाँ जुन युनिभर्सल सल्भेन्ट भन्ने कुरा छ, वाइ इट इज कल्ड युनिभर्सल सल्भेन्ट भन्ने कुरा आउनु पर्यो हैन. युनिभर्सल सल्भेन्ट किन भन्दाखेरि इट डिजर्भ्स वाइड रेन्ज अफ सब्स्टेन्सेस. यसले चाहिँ अरू सोल्भेन्टको कम्पेरिजनमा धेरै खालको सोलुट मोलिक्युल्सहरुलाई, वाइड रेन्ज अफ सोलुट मोलिक्युल्सलाई यसले डिजर्भ गर्न सक्छ. त्यो डिजर्भ गर्न सक्ने भएकोले यसलाई चाहिँ के भन्ने गरेछ त भन्दाखेरि युनिभर्सल सोल्भेन्ट भनेर हामीले भन्ने गरेका छौं. त्यस्तै गरेर अब वाटर इज भाइटल फर लाइफ. लाइफको लागि वाटर नभइकन नहुने भयो. although it does not provide any calories हैन, हामीलाई कुनै क्यालोरी दिदैन यसले, अथवा यसले कुनै अर्ग्यानिक न्युट्रिएन्ट्सहरु पनि हामीलाई प्रोवाइड गर्दैन. तर फेरि पनि it is very vital for life हैन. Life cannot be imagined without water. लाइफको लागि मात्र नभइकन हाम्रो लाइफमा हाम्रो सामु आउने विभिन्न सेक्टरहरुमा लाइक जस्तै अब इन्डस्ट्रियल एप्लिकेसन पनि वाटरको छ हैन. इन्डस्ट्रीजहरुमा पनि थुप्रै खालको इन्डस्ट्रीजहरु वाटर बिना रन हुन सक्दैन. हामीले थुप्रै इन्डस्ट्रीहरु भन्न सक्छौं, इन्क्लुडिङ टेक्सटाइल, पेपर हैन, डिफरेन्ट केमिकल इन्डस्ट्रीजहरु. तिनीहरु सबै अपरेट हुनको लागि वाटर चाहिने हुन्छ. एग्रिकल्चर सेक्टर अब जस्तो इरिगेसन देखि लिएर हैन, फिश फार्मिङ लगायतका कुराहरुमा वाटरले भाइटल रोल खेल्छ. भनेदेखि हाम्रो डोमेस्टिक पर्पजमा डोमेस्टिक रोल पनि हुन्छ यसको. वाशिङ, क्लिनिङ हैन, बाथिङ लगायतका डिफरेन्ट एक्टिभिटिजहरु जुन हुन्छ हाम्रो, त्यहाँ चाहिँ वाटरले रोल खेलेको हुन्छ. नेक्स्ट थिङ इज वाटर एक्जिस्ट इन अल 3 फेजेस. यो तीनटै फेजमा एक्जिस्ट हुन सक्छ हैन. सोलिड फेजमा एक्जिस्ट हुँदाखेरि यसलाई हामीले आइस भनेर भन्छौं. लिक्विड फेजको एक्जिस्टेन्सलाई हामीले वाटर भनेर भन्छौं. अनि ग्यास फेजको एक्जिस्टेन्सलाई चाहिँ हामीले के भन्छौं त स्टीम भनेर भन्छौं. So this compound, this inorganic compound, inorganic substance can exist in all 3 phases. अब यसको थोरै स्ट्रक्चरतिर हामीले हेर्ने हो भनेदेखि हैन, जस्तै अब वाटरलाई हामीले एउटा बेन्ड स्ट्रक्चर भएको मोलिक्युल भनेर भन्छौं, HOH भनेर यसरी लेख्छौं. अब यसको बोन्डिङतिर हामीले जाने हो, हाइब्रिडाइजेसनतिर जाने हो भनेदेखि यसको जुन सेन्ट्रल एटम हुन्छ अक्सिजन हैन, यो अक्सिजन चाहिँ कस्तो हाइब्रिडाइजेसन भएको हुन्छ त भन्दाखेरि it has been sp3 hybridized. sp3 hybridized भएको हुन्छ.
हैन sp3 हाइब्रिडाइज हुँदाखेरि उसको वरिपरि चाहिँ चारवटा के हुन्छ त हाइब्रिड अर्बिटलहरुको प्रेजेन्स भइरहेको हुन्छ देयर आर 4 हाइब्रिड अर्बिटल इन टेट्राहेड्रल फ्यासन त्यो चारवटा हाइब्रिड अर्बिटल मध्ये दुईटा हाइब्रिड अर्बिटलमा चाहिँ लोन पेयर अफ इलेक्ट्रोनको एक्जिस्टेन्स हुन्छ हैन भनेदेखि अर्को दुईटा हाइब्रिड अर्बिटलहरुले चाहिँ के गर्छ त भन्दाखेरि हाइड्रोजनसँग एउटा कोभ्यालेन्ट बोन्ड बनाइरहेको हुन्छ हैन यहाँनिर इलेक्ट्रोनको शेयरिङ गरेर यसरी एउटा वाटर मोलिक्युल बनिरहेको हुन्छ त्यसैले अक्सिजनसँग हामी के भन्छौँ त भन्दाखेरि अक्सिजन हैज गट टु लोन पेयर्स दुईटा लोन पेयर अफ इलेक्ट्रोन हुन्छ हैन अनि यो प्रेजेन्स अफ लोन पेयर अफ इलेक्ट्रोनको प्रेजेन्सको कारणले गर्दाखेरि हामीले यहाँ VSEPR थ्योरी मलाई सम्झनामा होला हैन VSEPR थ्योरी एप्लाई गर्दाखेरि यो लोन पेयर रिपल्सनको एक्सटेन्ट म्याक्सिमम हुने भएकोले यो वाटरको जुन बोन्ड एंगल हुन्छ त्यो बोन्ड एंगल चाहिँ हाम्रो एक्सपेक्टेड बोन्ड एंगल टेट्राहेड्रल बोन्ड एंगल जुन हुन्छ sp3 हाइब्रिडाइजेसन हुँदाखेरि त्यो बोन्ड एंगल चाहिँ रिड्युस भएर 109.5 डिग्रीबाट घटेर कतिमा पुग्छ त 104.5 डिग्रीमा रिड्युस हुन हुन्छ हैन बिकज लोन पेयर रिपल्सन इज ग्रेटर देन लोन पेयर बोन पेयर रिपल्सन which is further greater than bone pair repulsion यसले गर्दाखेरि यसको चाहिँ सुरुमा हामीले sp3 हाइब्रिडाइजेसन अक्सिजनको हुँदाखेरि टेट्राहेड्रल स्ट्रक्चर भनेर एज्युम गरे तापनि यसको अल्टिमेट स्ट्रक्चर जुन हुन्छ त्यो स्ट्रक्चर चाहिँ कस्तो बन्न जान्छ त V शेप अथवा बेन्ट स्ट्रक्चरको हुन जान्छ विथ HOS बोन एंगल 104.5 डिग्री यो चाहिँ थोरै स्ट्रक्चरल पार्ट भयो अर्को चाहिँ के छ त भन्दाखेरि यसको डाइपोल मोमेन्ट हैन अब यो वाटर आफै कस्तो हो त भन्दाखेरि पोलर मोलिक्युल पोलर सब्स्टेन्स हो हैन किन पोलर भयो त भन्दाखेरि यसमा भएको जुन हाइड्रोजन र अक्सिजन छ यिनीहरुको इलेक्ट्रोनेगेटिभिटी डिफरेन्स हुन्छ अक्सिजन इज मोर इलेक्ट्रोनेगेटिभ देन हाइड्रोजन त्यसैले अक्सिजन इलेक्ट्रोनेगेटिभ भएको कारणले गर्दाखेरि यो बोन्डेड पेयर अफ इलेक्ट्रोन जुन हुन्छ त्यो बोन्डेड पेयर अफ इलेक्ट्रोनलाई उले आफूतिर के गरिरहेको हुन्छ त अलि एट्र्याक्सन गरिरहेको हुन्छ त्यो एट्र्याक्सन गर्ने भएकोले वाटर मोलिक्युलको अक्सिजन पोर्सन जुन हुन्छ त्यहाँ चाहिँ पार्शियल नेगेटिभ चार्ज डेभलप भइरहेको हुन्छ भनेदेखि हाइड्रोजनतिर चाहिँ के त पार्शियल पोजिटिभ चार्ज डेभलप भइरहेको हुन्छ यसरी पोल्यारिटी यहाँ चाहिँ के भएको पायौँ त हामीले छुट्टिएको पायौँ हैन तर जब यो पोलर हुन्छ पोल्यारिटी छुट्टिन्छ त्यो बेला उसको के हुन्छ त भन्दाखेरि डाइपोल मोमेन्ट हुन्छ हैन अब यसको डाइपोल मोमेन्ट चाहिँ कति छ त भन्दाखेरि अब क्याल्कुलेसन गर्दाखेरि comes out to be 1.84 dBA एउटा चाहिँ डाइपोल मोमेन्टको कुरा हो अर्को के छ त भन्दाखेरि यसको डेन्सिटी it has got its maximum density at 4 degrees Celsius हैन हामीलाई थाहा छ वाटर भनेको एउटा यस्तो सब्स्टेन्स हो जसको एउटा एनामोलस प्रपर्टी हुन्छ हैन एनामोलस एक्सपान्सन अफ वाटर हामीले पढ्ने गरेको छौं फिजिक्समा त्यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि 4 डिग्री सेल्सियसमा यसको म्याक्सिमम डेन्सिटी हुन्छ which is equal to 1 gram per cc हैन अब यसको एनामोलस प्रपर्टी भनेपछि हामीले के बुझ्छौं त भन्दाखेरि नर्मली लिक्विडलाई जब हामीले टेम्परेचर ड्रप डाउन गर्दै गर्छौं कुल गर्दै जान्छौं त्यो बेला चाहिँ त्यो कन्ट्र्याक्सन हुँदै जान्छ उसको डेन्सिटी इन्क्रिज हुँदै जान्छ हैन लिक्विडबाट जब त्यो सोलिडिफाई हुँदै जान्छ त्यो बेला चाहिँ उसको डेन्सिटी इन्क्रिज हुँदै जान्छ अब वाटरको केसमा पनि के हुन्छ त भन्दाखेरि अलि हायर टेम्परेचरबाट जब यसलाई हामीले कुलिङ गर्दै जान्छौं 4 डिग्री सेल्सियस सम्म नर्मल बिहेभियर देखाउँछ तर 4 डिग्री सेल्सियसबाट जब हामी 0 डिग्री सेल्सियस सम्म डिक्रिज डाउन हुन्छौं त्यो बेला चाहिँ उसको डेन्सिटी चाहिँ अब इन्क्रिज हुनुको सट्टा के हुन्छ भन्दाखेरि डिक्रिज हुँदै जान्छ हैन त्यसले आइस बन्दासम्म चाहिँ उसको डेन्सिटी डिक्रिज हुन्छ जसको कारणले आइस चाहिँ वाटरमा फ्लोट हुन जान्छ त्यसको पछाडी फेरि रिजन हामीले अब स्ट्रक्चरल रिजन जानुपर्ने हुन्छ हैन त्यहाँ चाहिँ जब आइसको फर्मेसन हुन्छ त्यहाँबाट आइस सोलिड सब्स्टेन्स भइसकेपछि एउटा ल्याटिसको फर्मेसन एउटा क्रिस्टलको फर्मेसन हुनुपर्ने हुन्छ र जब क्रिस्टलको फर्मेसन हुन्छ क्रिस्टलको फर्मेसन हुँदाखेरि त्यहाँ चाहिँ जुन मोलिक्युलको एरेन्जमेन्ट हुन्छ त्यो मोलिक्युलको एरेन्जमेन्ट एउटा सर्टेन प्याटर्नमा हुनुपर्छ एउटा सर्टेन स्पेसमा सर्टेन डिस्टेन्समा मोलिक्युलहरु आएर बस्नुपर्छ त्योभन्दा क्लोज प्याकिङ हुन सक्दैन उनीहरुको त्यो कारणले गर्दाखेरि त्यो स्ट्रक्चरल प्याटर्नले गर्दाखेरि के हुन्छ त भन्दाखेरि त्यहाँ चाहिँ डेन्सिटी डिक्रिज हुनुको सट्टा थोरै इन्क्रिज भइरहेको हुन्छ त्यसलाई चाहिँ हामीले एनामोलस प्रपर्टी भनेर भन्ने गरेका छौं अब यो अलि बढी फिजिक्समै हामीले
बढ्ने होला अर्को कुरा चाहिँ के छ त भन्दाखेरि यसको एब्नर्मली हाई बोइलिङ पोइन्ट पनि छ भनेको यो एब्नर्मली हाई बोइलिङ पोइन्ट चाहिँ अरूको कम्पेरिजनमा हामीले भन्न खोज्दैछौँ लाइक फर इक्जाम्पल अब H2S को इक्जाम्पल लियौँ हामीले होइन H2S र H2 यो अक्सिजन र सल्फर भनेको पेरियोडिक टेबलमा एउटै ग्रुपमा पर्ने एलिमेन्ट्सहरू हुन् दे बिलोङ टु सेम सेम ग्रुप होइन सेम ग्रुपमा पर्ने एलिमेन्ट्सहरू हुन् अब यिनीहरूको हाइड्राइड भन्दाखेरि हुन्छ अक्सिजनको हाइड्राइड वाटर भनेर बुझ्न सकिने भयो अनि सल्फरको हाइड्राइड हाइड्रोजन सल्फाइड H2S भनेर बुझ्न सकिने भयो अब यो दुईटाको जब हामीले बोइलिङ पोइन्टको कुरा गर्छौँ एकदमै भास्ट डिफरेन्स हामीले पाउँछौँ होइन अब हाइड्रोजन सल्फाइड भनेको त ग्यास स्टेटमा एक्जिस्ट हुन्छ तर वाटर भनेको यो लिक्विड स्टेटमा एक्जिस्ट हुन्छ होइन अब यसको बोइलिङ पोइन्ट 100 डिग्री सेल्सियस भन्छौँ हामीले वाटरको तर हाइड्रोजन सल्फाइडको चाहिँ अब माइनस समथिङमा छ इफ आई एम नट रङ इट मे बी माइनस 61.5 डिग्री सेल्सियस होइन यति लो हुन्छ भनेको एकदमै लार्ज डिफरेन्स छ त्यो किन त्यस्तो भयो त भन्दाखेरि इट इज बिकज द प्रेजेन्स अफ इन्टरमोलिकुलर हाइड्रोजन बोन्डिङ इन वाटर होइन वाटर मोलिक्युलहरूको बिचमा के हुनसक्छ त भन्दाखेरि देयर इज प्रेजेन्स अफ हाइड्रोजन बोन्डिङ होइन यसरी दुईटा वाटर मोलिक्युलको बिचमा चाहिँ के हुनसक्छ त यस्तो intermolecular hydrogen bonding exists in structure. So number of water molecules, they are hold together by this intermolecular hydrogen bonding. Intermolecular hydrogen bonding ले थुप्रै water molecules हरूलाई hold गर्ने भएको कारणले गर्दाखेरि यो हाइड्रोजन बोन्डिङलाई ब्रेक डाउन गर्नको लागि हैन ब्रेक डाउन गर्नको लागि we need to input or supply little bit more energy, heat energy हामीले प्रोवाइड गर्नुपर्ने हुन्छ हैन अब लिक्विडबाट भेपर स्टेटमा जानु भनेको यो मोलिक्युलहरु जुन छ मोलिक्युलहरुलाई फ्री छोड्नु हो हैन लिक्विड स्टेटमा चाहिँ मोलिक्युलहरुलाई हाइड्रोजन बोन्डले बाइन्ड गरेर राखेको छ सो दे आर नट कम्प्लिटली फ्री अपार्ट जब उनीहरु ग्यास स्टेटमा जान्छ ग्यास स्टेटमा जाँदाखेरि कम्प्लिटली दे आर फ्री हैन उनीहरुको बीचको जुन इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन हुन्छ त्यसलाई हामीले नेग्लेक्ट गर्छौं ग्यास स्टेटमा त्यसैले त्यो बेला तिनीहरुलाई फ्री गर्नुपर्छ त्यो फ्री गर्नको लागि चाहिँ के गर्नु पर्यो त यो हाइड्रोजन बोन्डिङलाई ब्रेक गर्नुपर्ने हुन्छ जसलाई एक्स्ट्रा हिट एनर्जी हामीले सप्लाई गर्नुपर्ने हुन्छ यो कारणले के हुन्छ त भन्दाखेरि इट हैज गट एब्नर्मली हाई बोइलिङ पोइन्ट र त्यसपछि लास्टमा यो वाटरको थोरै इन्ट्रोडक्सन गर्दाखेरि मैले अब इट इज अ गुड सल्भेन्ट फर आयोनिक एन्ड पोलर कम्पाउन्ड्स है हुन त हामीले यसलाई युनिभर्सल सोल्भेन्ट भनेका छौं हैन वी कल इट युनिभर्सल सोल्भेन्ट र त्यति हुँदा हुँदै पनि एउटा यो सोलबिलिटीमा चाहिँ एउटा प्रिन्सिपल छ लाइक डिजल्भ्स लाइक भनेर हैन आफू जस्तो छ त्यस्तै सब्स्टेन्सलाई उल्ले के गर्छ डिजल्भ गर्छ रे कि सोल्भेन्टले इफ सोल्भेन्ट इज पोलर then it tends to dissolve polar substances if solvent is non-polar then it also tends to dissolve non-polar solvent त्यसलाई हामीले like dissolves like भनेर भन्छौं वाटर आफै पोलर कम्पाउन्ड भएको कारणले गर्दाखेरि यसले के गर्छ त भन्दाखेरि it can dissolve many polar or ionic substances त्यसको अर्थ covalent substances हरूलाई यसले dissolve नै गर्दैन भन्ने हैन it can dissolve so many covalent substances and then, because of the formation of hydrogen bonding right यति कुरा चाहिँ मैले जनरली वाटर को यो इन्फर्मेसन दिए now let's go to types of water अब हामीले यो हार्ड वाटर र सफ्ट वाटर को आइडिया लिनु पर्ने हुन्छ यहाँहरु so water can be categorized into two types hard water and soft water अब यो जुन categorization छ it is not based on the thoughts or any feel or appearance right यसो हेर्दाखेरि हेरेर अथवा छोएर अथवा फिल गरेर हार्ड र सफ्ट भनेर छुट्याएको होइन हैन इट इज बेस्ड अन द मिनरल कन्टेन्ट यो जुन हार्ड वाटर र सफ्ट वाटर भनेर क्याटेगोराइज गरेको छ टु टाइप्समा त्यो क्याटेगोराइजेसन गरेको चाहिँ के त भन्दाखेरि वाटरको मिनरल कन्टेन्टको आधारमा यसलाई चाहिँ क्याटेगोराइज गरेको हो हैन यसो यो हाम्रो एपियरेन्सको आधारमा पनि होइन हाम्रो फिलिङको आधारमा पनि होइन अथवा छुँदाखेरि को feeling को आधारमा पनि भयो right so let's get some differences between hard and soft water now अब हामी hard र soft water को बीचमा के डिफरेन्स के छ अब के कारणले चाहिँ हामीले हार्ड भन्छौं के कारणले सफ्ट भन्छौं त्यसको बारेमा अलि आइडिया लियौं अब हार्ड वाटर भनिसकेपछि when we talk about hard water
हार्ड वाटरसँग के हुन्छ त भन्दाखेरि इट कन्टेन्स सोलुबल बाइकार्बोनेट्स, क्लोराइड्स एन्ड सल्फेट्स अफ क्याल्सियम एन्ड म्याग्नेसियम इन डिटेक्टेबल लिमिट। यो कुरालाई राम्रो सम्झौँ है। अघि हामीले के भन्यौँ त भन्दा मिनरल कन्टेन्टको आधारमा भनेको छौँ। मिनरल्स भनिसकेपछि अब कुनै मेटलका सल्ट्सहरू भनेर हामीले बुझ्नुपर्छ। अब यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि यो दुईटा इलिमेन्टहरू क्याल्सियम र म्याग्नेसियम, होइन, क्याल्सियम र म्याग्नेसियमका सोलुबल बाइकार्बोनेट्सलाई क्याल्सियम बाइकार्बोनेट, म्याग्नेसियम बाइकार्बोनेट, त्यस्तै क्याल्सियम क्लोराइड, म्याग्नेसियम क्लोराइड, क्याल्सियम सल्फेट, म्याग्नेसियम सल्फेट, यिनीहरू चाहिँ के हुन्छ त भन्दाखेरि सोलुबल कम्पाउन्ड्सहरू हो। यी सोलुबल कम्पाउन्ड्सहरूको जब वाटरमा एउटा डिटेक्टेबल लिमिटमा प्रेजेन्स हुन्छ त्यस बेला चाहिँ त्यसलाई हामीले हार्ड वाटर भन्छौँ। अब यो डिटेक्टेबल लिमिट भनेको कति भन्ने पनि क्वेसन उठ्न सक्छ। अब यो लिमिट चाहिँ कन्ट्री अनुसार यो स्ट्यान्डर्डहरू फरक छ होइन। अब नेपालको चाहिँ त्यस्तो कुनै स्ट्यान्डर्ड हामीले चाहिँ भेटाएको छैन र युएसएको एउटा स्ट्यान्डर्ड रहेछ हार्ड वाटर, सफ्ट वाटर कसलाई भन्ने, हार्ड वाटर कसलाई भन्ने भन्दाखेरि उनीहरूको एउटा स्ट्यान्डर्ड चाहिँ रहेछ। त्यो स्ट्यान्डर्ड चाहिँ के रहेछ त भन्दाखेरि यो जुन हामीलाई यो आयन्सहरूको कुरा गऱ्यौँ होइन, त्यो आयन्सहरूमा चाहिँ मिलिग्राम पर लिटरमा, जस्तो अब 0.1देखि लिएर 60 मिलिग्राम पर लिटर, 0.1देखि लिएर 60 मिलिग्राम पर लिटर यदि यो मिनरल कन्टेन्ट छ भनेदेखि त्यसलाई चाहिँ उसले सफ्टमा क्याटेगोराइज गर्ने रहेछ, त्यसलाई चाहिँ उसले सफ्ट वाटर भन्ने रहेछ है। अनि त्यस पछाडि 61देखि लिएर 120 मिलिग्राम पर लिटर यदि भयो भनेदेखि त्यसलाई चाहिँ मोडरेटली हार्ड भन्ने रहेछ, मोडरेटली हार्ड। त्यसपछि 121देखि 180 मिलिग्राम पर लिटरसम्म भयो भनेदेखि त्यसलाई चाहिँ के भन्ने रहेछ भन्दाखेरि हार्ड भनेर भन्ने रहेछ। र एबोभ 180 मिलिग्राम पर लिटर भयो भनेदेखि त्यसलाई चाहिँ भेरी हार्ड भन्ने रहेछ। उनीहरूको क्लासिफिकेसन चाहिँ यो स्ट्यान्डर्डमा रहेछ है। यो जुन क्याल्सियम र म्याग्नेसियमका सल्ट्सहरूको हामीले कुरा गऱ्यौँ, सोलुबल सल्ट्सहरू, तिनीहरूको चाहिँ के त भन्दाखेरि अझ यसमा पनि क्याल्सियम कार्बोनेटको टर्म्समा चाहिँ उनीहरूले रिप्रेजेन्ट गर्ने रहेछ कि 1 लिटरमा कति एक्सटेन्ट अफ क्याल्सियम कार्बोनेट छ त्यसको आधारमा एक्सप्रेस गर्ने रहेछ है। त्यो भनेको चाहिँ यो रेन्ज रहेछ। सफ्ट हुनको लागि अप टु 60 मिलिग्राम पर लिटर होइन। त्यसपछि त्योभन्दा बढी हो भनेदेखि त्यसलाई हार्डमा क्याटेगोराइज गर्न सक्ने भयो। अब हार्डमा पनि मोडरेटली हार्ड, हार्ड र भेरी हार्ड भनेर रहेछ भनेर भन्ने रहेछ। त्यसैले डिटेक्टेबल लिमिट भन्नुको अर्थ चाहिँ एटलिस्ट पनि त्यहाँ चाहिँ कति हुनु पर्यो त भन्दाखेरि यो 61 मिलिग्राम पर लिटर मिनरल कन्टेन्ट चाहिँ त्यहाँ हुनु पर्यो। त्यसपछि त्यसलाई चाहिँ हामीले हार्ड वाटर भन्न सक्ने भयो है। अब यदि यी सल्टहरूको प्रेजेन्स के त भन्दाखेरि यो बिलो, यो 61 को बिलो छ भनेदेखि पनि त्यो भए तापनि त्यसलाई हामीले सफ्टमा क्याटेगोराइज गर्नुपर्ने भयो यसको अर्थ चाहिँ। अब अर्को एउटा हामीले कमनली बुझ्ने कुरा चाहिँ हार्ड वाटर र सफ्ट वाटर छुट्याउने एउटा सजिलो तरिका हामीसँग भएको भनेको चाहिँ यो जब हामीले त्यो सोपसँग ट्रिटमेन्ट गर्छौँ होइन, वाटरलाई जब सोपसँग ट्रिटमेन्ट गर्छौँ, यदि उसले ल्याडर प्रड्युस गर्दैन, फोम प्रड्युस गर्दैन, इन्स्टेड त्यसको सट्टामा एउटा स्कम भन्छौँ, स्कमलाई प्रेसिपिटेट पनि भन्छौँ हामीले होइन, त्यो प्रड्युस गर्छ भनेदेखि त्यसलाई चाहिँ हामीले हार्ड वाटर भनेर भन्छौँ। अब यो स्कम भनेको एउटा प्रेसिपिटेट नै बन्ने हो होइन। ल्याडर भनेको चाहिँ एउटा फिज भन्छौँ नि होइन, फिज आउनु पर्यो। के हुन्छ त भन्दाखेरि जस्तै यहाँ सोप भनौँ, सोप भनेको त अब यो हायर फ्याटी एसिडहरूको सोडियम सल्ट हो होइन, सोडियम सल्ट अफ हायर फ्याटी एसिड्स। जस्तै एउटा मैले स्टेरिक एसिडको सोडियम सल्ट ल्याएको छु, त्यसलाई सोडियम स्टेरेट भनेर भनेको छौँ। दिस एन एक्जाम्पल अफ अ सोप C17H35CON। जब यसलाई चाहिँ हामीले हार्ड वाटरसँग ट्रिटमेन्ट गर्छौँ त्यो बेला हार्ड वाटरमा भएको जुन क्याल्सियम आयन छ अथवा म्याग्नेसियम आयन पनि हुनसक्ला त्यहाँ होइन, त्यसले चाहिँ के गर्छ त भन्दाखेरि यो क्याल्सियम स्टेरेट भन्ने प्रेसिपिटेट फर्मेसन गर्छ है। त्यो प्रेसिपिटेटलाई हामीले अब स्कम भनेर भन्छौँ र त्यो स्कम फर्मेसन भएपछि त्यहाँ चाहिँ फिज आउँदैन। त्यसरी फिज नआउने वाटरलाई, सोपसँग फिज प्रड्युस नगर्ने वाटर, ल्याडर प्रड्युस नगर्ने वाटरलाई चाहिँ हामीले हार्ड वाटर भनेर भनिरहेका हुन्छौँ। इक्जाम्पल्स अफ हार्ड वाटरमा लाइक सी वाटर, रिभर वाटर, लेक वाटर, वेल वाटर होइन, यिनीहरू चाहिँ के इक्जाम्पलहरू। अब
जस्तै कि अब क्वेसन के पनि हुन सक्छ त भन्दाखेरि मिनरल वाटर भनेर हामीले जुन भन्छौँ नि, हामी अब नर्मली मिनरल वाटर भन्छौँ तर भन्नुपर्ने चाहिँ बोटल वाटर हो होइन, भन्नुपर्ने बोटल वाटर हो। हामी अब पसलमा जाँदाखेरि किन्दाखेरि मिनरल वाटर नै भनेर किन्छौँ। अब त्यो मिनरल वाटर जुन बोटल वाटर भनेर मैले भनेको छु त्यो चाहिँ हार्ड हो कि सफ्ट हो भन्ने एउटा क्वेसन पनि हुनसक्छ। आइदर इट इज हार्ड अर सफ्ट। बोटल वाटर जुन भन्छ त्यो बोटल वाटर हार्ड वाटर हो कि सफ्ट वाटर हो भन्ने कुरा क्वेसन हुनसक्छ होइन। अब त्यसमा चाहिँ कसरी हामीले एनालाइसिस गर्नुपर्छ त भन्दाखेरि त्यो बोटल वाटर अथवा जुन मिनरल वाटर भनेर हामीले भन्छौँ त्यो कसरी फर्मेसन हुन्छ त भन्दाखेरि त्यसलाई चाहिँ पहिला त्यो ट्रिटमेन्ट गर्दाखेरि पहिला त्यसलाई चाहिँ डिमिनरलाइज भनेको डिआयोनाइज गरे हुन्छ है। पहिला त्यसलाई चाहिँ डिआयोनाइज भनेको डिमिनरलाइज गरे हुन्छ भनेको त्यसमा भएको सबै मिनरल्सहरूलाई पहिला चाहिँ के गर्छ त भन्दाखेरि रिमुभ गर्छ। पहिला वाटरमा भएको सबै खालका मिनरल्सहरूलाई पहिला रिमुभ गर्छ। त्यो डिमिनरलाइज गरिसकेपछि पछि फेरि त्यसलाई चाहिँ क्यालकुलेटेड एमाउन्टमा चाहिँ मिनरलाइज गरे हुन्छ। फेरि मिनरल्सहरू त्यसमा चाहिँ थप्ने अनि अर्को चाहिँ कार्बोनेसन पनि गर्ने। त्यसमा दुईवटा काम गरे हुन्छ, मिनरल थप्ने काम पनि गरिन्छ, कार्बोनेसन गर्ने काम पनि गरिन्छ। त्यसरी चाहिँ बोटल वाटर बनाएको हुन्छ। अब त्यो मिनरल वाटरमा चाहिँ मिनरलको कन्टेन्ट कति छ भन्ने कुरालाई त्यसलाई हार्ड वा सफ्ट भन्ने कुरालाई के गर्ने भयो त डिसाइड गर्न दिने हो कि। अब मिनरल एड गर्ने भनिसकेपछि नर्मली अब यो क्याल्सियम म्याग्नेसियम आयनका मिनरल्सहरू त आइहाल्छ त्यसमा पक्कै पनि होइन। त्यसको कन्टेन्ट कति छ अब त्यो त अब कम्पनी अनुसार फरक हुनसक्छ। झन् नेपाल जस्तो कन्ट्रीमा त अब कुन के छ भन्ने कुरा हामीले भन्नै सक्दैनौँ होइन। त्यसले यो जुन मैले अघिको यो क्याटेगोराइज गरेको छु यसलाई चाहिँ हामीले हेर्ने हो भनेदेखि यदि त्यसमा चाहिँ 61 भन्दा ग्रेटर 61देखि ग्रेटर मिनरल कन्टेन्ट रहेछ भनेदेखि त्यसलाई हार्ड भनेर हामीले क्याटेगोराइज गर्नुपर्ने हुन्छ। नर्मली मिनरल्सहरू भइसकेपछि त्यसलाई चाहिँ हामीले हार्ड वाटर नै भन्दाखेरि भयो। तर मैले फेरि पनि भन्दैछु यो जुन क्याटेगोराइजेसन छ त्यसलाई चाहिँ हामीले राम्रोसँग ध्यान दिनुपर्ने हुन्छ है। अब हुनसक्छ एउटा बोटल वाटरमा चाहिँ उसको मिनरल कन्टेन्ट यति छ त्यसलाई चाहिँ हार्ड भन्ने कि सफ्ट भन्ने भनेर क्वेसन आउन सक्छ। मलाई लाग्छ मैले क्लियर गरेँ बोटल वाटरको केसमा चाहिँ। अब त्यस पछाडि अर्को छ सफ्ट वाटर। सफ्ट वाटर भनिसकेपछि अब हामीले के बुझ्नु पर्यो त भन्दाखेरि यसमा चाहिँ इट डज नट कन्टेन एनी सल्ट डिजल्भ इन इट। एउटा चाहिँ यो तरिकाले नि बुझ्नु पर्यो होइन। सफ्ट वाटर भनेपछि त्यसमा कुनै खालको त्यस्तो सल्टहरू लाइक अब अघि मैले क्याल्सियम म्याग्नेसियम भने अरू अरू एलिमेन्टको सल्टहरू पनि डिजल्भ नभएको भन्ने अर्थमा पनि बुझ्नुपर्छ। अनि अर्को चाहिँ मे कन्टेन है, मैले ब्राकेटभित्र लेखाएको छु मे कन्टेन सोडियम क्याटायन इफ ट्रिटेड भनेको छु। सफ्ट वाटर चाहिँ ट्रिटमेन्ट गरेर पनि बनाउन सक्ने हुन्छ। त्यसरी ट्रिटमेन्ट गरेर बनाएको सफ्ट वाटरमा चाहिँ के हुनसक्छ त्यहाँ सोडियमका सल्ट चाहिँ हुनसक्छ। सोडियम क्याटायन हुनुको अर्थ चाहिँ त्यहाँ के को प्रेजेन्स हुनसक्छ भने हो सोडियमको सल्ट चाहिँ हुनसक्छ। नर्मली त्यसमा चाहिँ कुनै पनि सल्टहरू नहुने भयो तर ट्रिटमेन्ट गरेर बनाएको भएदेखि सोडियमको सल्टहरूको चाहिँ प्रेजेन्स हुनसक्छ। अब यो दुवै जे भए तापनि बट इट कन्टेन्स डिजल्भ ग्यासेस। यसमा चाहिँ डिजल्भ ग्यासेस चाहिँ हुनसक्छ फेरि पनि होइन। जस्तै अब अक्सिजन आफै पनि डिजल्भ हुन सक्ने भयो, कार्बन डाइअक्साइड पनि डिजल्भ भएर रहन सक्ने भयो त्यो वाटरमा होइन सफ्ट वाटर चाहिँ। र हामीले अब नर्मल भाषामा बुझ्दाखेरि चाहिँ अघि ल्याडर प्रड्युस नगर्ने सोपसँग ल्याडर प्रड्युस नगर्ने चाहिँ हार्ड वाटर भयो। ल्याडर प्रड्युस गर्ने चाहिँ के भयो त सफ्ट वाटर हुन गयो। सफ्ट वाटर इट इज सुइटेबल फर हाउस होल्ड पर्पज है। अब यो सफ्ट वाटर हार्ड वाटरमा फेरि एउटा क्वेसन के छ त विच इज सुइटेबल फर ड्रिङ्किङ पर्पज विच इज मोर फिट फर ड्रिङ्किङ पर्पज। पिउनको लागि कुन चाहिँ बढी फिट छ त सफ्ट वाटर अर हार्ड वाटर भन्ने कुरा नि आउन सक्ला त्यहाँनिर चाहिँ होइन। अब त्यसमा प्रोज एन्ड कन्स भएको छ। अब इन्टेक डायटरी इन्टेक रिक्वायरमेन्टको हिसाबले हेर्ने हो भनेदेखि क्याल्सियम आयन म्याग्नेसियम आयन हाम्रो बडीलाई आवश्यक पर्छ होइन। त्यो कारणले गर्दाखेरि हार्ड वाटर इज मोर सुइटेबल फर ड्रिङ्किङ देन सफ्ट वाटर भन्न सक्ने भयौँ हामीले होइन। किन हामीलाई डायटरी इन्टेक त चाहिन्छ है। तर धेरै भयो भनेदेखि जुन पनि कुरा के हुन्छ त्यसले बिगार गर्छ। त्यो भनेर हार्ड वाटर एकदमै म्याक्सिमम कन्ज्युम गऱ्यो भनेदेखि त्यसले फेरि अर्को इफेक्टहरू ल्याउन सक्ला त्यो हेल्थको पाटोमा त्यतातिर पनि जान सक्ने भयो हामीले होइन। सफ्ट वाटर खाँदाखेरि हामीलाई मिनरल जुन रिक्वायरमेन्ट छ त्यो चाहिँ हाम्रो पाएनौँ हामीले, मिनरल रिक्वायरमेन्ट हामीले पाएनौँ। तर हार्ड वाटरले चाहिँ मिनरल रिक्वायरमेन्ट हामीलाई प्रोभाइड गर्ने हो। त्यो हिसाबले चाहिँ ड्रिङ्किङ पर्पजको लागि हार्ड वाटर सुइटेबल भन्न सक्ने भयो होइन। अब अर्को हिसाबले पिएचको हिसाबले पनि हेर्नुपर्ने हुन्छ हामीले ड्रिङ्किङ वाटरको पिएच कति हुनुपर्छ त्यो पनि हेर्नुपर्छ हामीले चाहिँ
हैन। अब नर्मली के भन्ने गरेको छ त भन्दाखेरि वाटर यो जुन अघि हामीले बोटल वाटरको कुरा गरे मिनरल वाटर, त्यो बोटल वाटरको पिएच चाहिँ नर्मली 7.5 देखि सरी 6.5 देखि 7.5 सम्म पर्छ। 6.5 देखि 7.5 पिएच भित्र चाहिँ पर्छ नर्मली। अब अचेल आउने बोटल वाटरहरुमा चाहिँ त्यहाँ एउटा अल्कालाइन भन्ने शब्द पनि कुनै कुनै बोटल वाटरमा चाहिँ हामीले अब यो बाहिरबाट आउने बोटल वाटर जुन छ त्यसमा चाहिँ अल्कालाइन भन्ने पनि शब्द प्रयोग गरेको छ। त्यो अल्कालाइन बोटल वाटर भयो भनेदेखि त्यसको पिएच चाहिँ 8 देखि 9 सम्म पनि पुग्छ। 8 देखि 9 सम्म पुग्छ हैन। अब रिसर्चले चाहिँ के देखाएको छ त भन्दाखेरि अलिकति अल्कालाइन वाटर कन्ज्युम गर्न चाहिँ हेल्थको हिसाबले अलि राम्रो भन्ने कुरा चाहिँ त्यो अलि रिसर्चले चाहिँ देखाएको छ। इट इज बेटर टु कन्ज्युम अल्कालाइन वाटर देन एसिडिक वाटर भन्ने हिसाबले। त्यो चाहिँ के को हिसाबले भनेको त भन्दाखेरि यो क्यान्सरस सेल्स जुन हुन्छ हैन, क्यान्सरस सेल्सको ग्रोथ कस्तो मिडियममा हुन सक्छ भन्ने हिसाबले चाहिँ त्यो हेरेको हो है। क्यान्सरस सेल्सहरूको ग्रोथ चाहिँ एसिडिक मिडियममा चाहिँ बढी हुन सक्ने रहेछ, छिटो हुन सक्ने रहेछ। एसिडिक मिडियममा चाहिँ क्यान्सरस सेल्सको ग्रोथ छिटो हुन सक्ने रहेछ, अनि अल्कालाइन मिडियममा चाहिँ त्यो अलि एकदमै रिटार्ड हुने रहेछ। त्यसकारणले अल्कालाइन वाटर कन्ज्युम गर्न चाहिँ हेल्थको हिसाबले अलिक बढी सुइटेबल छ भन्ने कुरा रिसर्चले देखाएको छ हैन। अब नर्मली चाहिँ अब हामीले कन्ज्युम गर्ने जुन ट्याप वाटर हुन्छ हैन, ट्याप वाटर भयो बोटल वाटरहरू भयो यिनीहरूको चाहिँ पिएच यो रेन्जभित्र चाहिँ पर्छ। 6.5 देखि 7.5 भनेको स्लाइटली एसिडिक पनि हुनसक्छ, स्लाइटली अल्कालाइन पनि हुन सक्ने त्यो चाहिँ है। त्यो चाहिँ हामीले देख्छौँ। ओके, अब सफ्ट वाटरको इक्जाम्पल यहाँ के आयो त भन्दाखेरि एउटा रेन वाटर भनेर मैले दिएको छु, डिस्टिल वाटर भनेर दिएको छु हैन। अब जस्तो रेन वाटर भन्यो भनेदेखि अब यो त सर्फेस वाटर इभ्यापोरेट भएर बन्ने वाटर भयो, इभ्यापोरेट भएर पछि कुल भएर हैन, समथिङ लाइक डिस्टिलेसन नै भयो त्यो भनेको। त्यसले गर्दाखेरि यसमा चाहिँ कुनै पनि सल्ट डिजल्भ नहुने भयो, रेन वाटरमा अरू सल्टहरू नहुने भयो। तर अन द वे जब त्यो फल हुन्छ त्यो बेला चाहिँ एटमोस्फियरमा भएका डिफ्रेन्ट सब्सटेन्सेसहरूलाई डिजल्भ गर्दै आउँदाखेरि यसको सफ्टनेसमा चाहिँ केही चेन्ज आउन सक्ने है त। अर्को डिस्टिल वाटर भयो, सफ्ट वाटर भइहाल्यो। अर्को चाहिँ ट्रिटेड वाटर, मैले जुन ट्रिटमेन्ट गर्ने भनेको छ होइन, त्यो ट्रिटेड वाटर पनि सफ्ट वाटरमा ल्याउन सक्ने भनेको। ट्रिटमेन्टमा पनि कस्तो किसिमले ट्रिटमेन्ट गरेका छौँ त्यसमा डिपेन्ड गर्नु पर्यो। यो चाहिँ हार्ड वाटर र सफ्ट वाटरको। यस, गणेश हेज रेज ह्यान्ड, एनी प्रब्लम? छ गणेशको के प्रब्लम छ? भइसक्यो जस्तो छ सर। ओके, लेट्स मुभ टु अनदर स्लाइड। अब मसँग दुई तिनवटा अरू स्लाइड बाँकी होला, त्यसपछि हामी एमसिक्यूमा जान्छौँ। अब हार्डनेसको हामीले कुरा गऱ्यौँ होइन। हार्ड वाटरको मेन कज अफ हार्डनेस के त भन्दाखेरि प्रेजेन्स अफ सोलुबल बाइकार्बोनेट्स, क्लोराइड्स एन्ड सल्फेट्स अफ क्याल्सियम एन्ड म्याग्नेसियम भनेर हामीले भनेका छौँ। त्यो हार्डनेसलाई पनि अब हामीले यहाँ दुईवटा क्याटेगोरीमा चाहिँ के गर्न सक्छौँ त, डिभाइड गर्न सक्छौँ। एउटा चाहिँ टेम्पोरेरी अर कार्बोनेट हार्डनेस भन्छ यसलाई। अर्को चाहिँ पर्मानेन्ट अर नन कार्बोनेट अथवा नन अल्कालाइन हार्डनेस पनि भन्छ यसलाई। टेम्पोरेरी हार्डनेसलाई अल्कालाइन हार्डनेस पनि भन्न सक्ने भयौँ होइन, यसलाई चाहिँ हामीले अल्कालाइन हार्डनेस पनि भन्न सक्छौँ। भनेदेखि पर्मानेन्टलाई चाहिँ के भन्न सक्ने हो त, नन अल्कालाइन हार्डनेस पनि भन्न सक्छौँ है। अब टेम्पोरेरी हार्डनेस भन्ने कुरा चाहिँ इट इज बिकज अफ द प्रेजेन्स अफ सोलुबल बाइकार्बोनेट्स अफ क्याल्सियम एन्ड म्याग्नेसियम। क्याल्सियम र म्याग्नेसियमको सोलुबल बाइकार्बोनेट्स भयो भनेदेखि त्यसलाई हामीले के भन्छौँ त, टेम्पोरेरी हार्डनेस भनेर भन्छौँ। भनेदेखि अर्को अर्थमा चाहिँ इफ द हार्डनेस क्यान बी इजिली रिमुभ जस्ट बाई बोइलिङ, सिम्पली बोइलिङ गरेर हामीले त्यसको हार्डनेस रिमुभ गर्न सक्छौँ भनेदेखि त्यसलाई चाहिँ हामीले टेम्पोरेरी हार्डनेस भनेर भन्न सक्ने रहेछौँ। भनेदेखि बोइलिङ गरेर त्यसको हार्डनेस रिमुभ गर्न सकिँदैन, अथवा इफ देयर इज प्रेजेन्स अफ क्लोराइड्स एन्ड सल्फेट्स अफ क्याल्सियम एन्ड म्याग्नेसियम, क्याल्सियम र म्याग्नेसियमको क्लोराइड्स र सल्फेट्सहरू यो सोलुबल हुनु पर्यो, त्यो छ भनेदेखि त्यसलाई पनि हामीले पर्मानेन्ट हार्डनेस भनेर भन्ने। यसरी दुई खालको हार्डनेस हुन सक्ने भयो, टेम्पोररी एन्ड पर्मानेन्ट। अब रिमुभल कसरी गर्ने, रिमुभल अफ टेम्पोररी हार्डनेस र पर्मानेन्ट हार्डनेसको कुरा गर्छौँ हामी। अब पहिला चाहिँ यो टेम्पोररी हार्डनेसको रिमुभलको लागि दुईवटा मेथड छ हामीसँग, एउटा बोइलिङ गर्ने, एउटा चाहिँ क्लार्क्स मेथड भनेको छ। बोइलिङ, सिम्पली बोइलिङ गर्दाखेरि के हुन्छ त भन्दाखेरि जस्तो हामीले टेम्पोररी हार्डनेसमा के भन्यो भन्दाखेरि यहाँ चाहिँ सोलुबल बाइकार्बोनेट्सहरू छ भनेर, पहिला त त्यो सोलुबल फर्ममा बसेको छ बाइकार्बोनेट्स होइन। त्यो सोलुबल बाइकार्बोनेट्सहरू क्याल्सियमको बाइकार्बोनेट, म्याग्नेसियमको बाइकार्बोनेट
बोइल गर्दाखेरि सिम्पली हिट गर्दाखेरि चाहिँ त्यसको चाहिँ कन्भर्सन केमा हुने रहेछ त भन्दाखेरि इन्सोलुबल कार्बोनेटमा त्यो कन्भर्सन हुने रहेछ. सो व्हेन वी बोइल हार्ड water with temporary hardness, then the soluble bicarbonates are converted into insoluble carbonates. Insoluble carbonate मा त्यो कन्भर्सन भइसकेपछि त्यसको प्रेसिपिटेसन हुन्छ. त्यसको प्रेसिपिटेसन हुन आउने भयो हैन. अब त्यो प्रेसिपिटेसन भइसकेपछि त्यो सोलिड सब्स्टेन्स आयो नि त हैन. त्यसलाई चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि सिम्पली बाइ फिल्ट्रेसन वी क्यान रिमुभ इट. अब यसलाई सिम्पल फिल्टर गर्यौँ भनेदेखि यो क्याल्सियम कार्बोनेट र म्याग्नेसियम कार्बोनेट हट्यो भनेको अघिसम्म बाइकार्बोनेट थियो. त्यसलाई चाहिँ हामीले कार्बोनेटको फर्ममा के गर्यौँ त रिमुभ गर्यौँ. कार्बोनेटको फर्ममा रिमुभल भइसकेपछि नाउ द वाटर नो लङ्गर कन्टेन्स क्याल्सियम एन्ड म्याग्नेसियम आयन्स इन द फर्म अफ बाइकार्बोनेट्स. त्यसपछि त्यो केमा चेन्ज हुन्छ त सफ्टमा चेन्ज हुने भयो. एउटा यो भयो. अर्को मेथड चाहिँ यो केमिकल मेथड भयो, क्लार्क्स मेथड भनेर भन्छ. क्लार्क्स मेथडमा चाहिँ क्लार्क्स रिएजेन्टलाई युज गर्छौँ हामीले. त्यो क्लार्क्स रिएजेन्ट भनेको इट इज नन अदर देन स्लेक्ट लाइम र क्याल्सियम हाइड्रोक्साइड. क्याल्सियम हाइड्रोक्साइड हाइड्रेटेड क्याल्सियम अक्साइड पनि भन्छ यसलाई. क्याल्सियम हाइड्रोक्साइडलाई नै क्लार्क्स रिएजेन्ट भनेर भन्छ हैन. अब यदि हामीले हार्ड वाटरमा यो टेम्पोररी हार्डनेस भएको हार्ड वाटरमा चाहिँ यो क्लार्क्स रिएजेन्ट अथवा स्लेक्ट लाइम एडिसन गर्ने हो भनेदेखि त्यो स्लेक्ट लाइमले पनि यो बाइकार्बोनेटहरूसँग के गर्ने रहेछ त रिएक्सन गर्ने रहेछ. अनि रिएक्सन गरेर त्यो बाइकार्बोनेटलाई यहाँ पनि कार्बोनेटमा चेन्ज गरिदिने रहेछ. दे आर चेन्ज इन्टु करेस्पोन्डिङ कार्बोनेट्स हैन. जस्तै अब क्याल्सियम बाइकार्बोनेट क्याल्सियम कार्बोनेटमा चेन्ज भयो. म्याग्नेसियम बाइकार्बोनेटसँग स्लेक्ट लाइमले रिएक्सन गर्दाखेरि म्याग्नेसियम कार्बोनेट क्याल्सियम कार्बोनेट यिनीहरू सबै इन्सोलुबल भयो हैन. यसलाई पनि हामीले फिल्ट्रेसन गरेर सेपरेट गर्न सक्ने हो. त्यसपछि वाटर सफ्ट बन्छ. तर यो मेथडमा एउटा प्रिकसन चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ. यदि यो लाइम एक्सेस भयो भनेदेखि स्लेक्ट लाइम एक्सेस भयो भनेदेखि त्यसले फेरि वाटरलाई हार्ड नै बनाउँछ है. इट मेक्स वाटर हार्ड अगेन. किन त भन्दाखेरि द्याट एक्सेस अफ लाइम क्यान एब्जर्भ कार्बन डाइअक्साइड फ्रम एटमोस्फियर. एक्सेस लाइम भयो भनेदेखि उसले कार्बन डाइअक्साइडबाट फेरि पनि के एब्जर्भ गर्ने भयो त कार्बन डाइअक्साइड एब्जर्भ गर्ने हो. अनि क्याल्सियम हाइड्रोक्साइड र कार्बन डाइअक्साइडको यहाँ रिएक्सन भएर अनि क्याल्सियम बाइकार्बोनेट फेरि पनि बन्छ. क्याल्सियम बाइकार्बोनेट बनेपछि फेरि त्यो टेम्पोररी हार्डनेस रिग्युन हुन्छ उसको. दिस इज द प्रिकसन. लाइम चाहिँ एक्सेस हुनु भएन क्लार्क्स मेथडमा. ओके. So these are the two methods for removal of temporary hardness. Like अब removal of permanent hardness मा हामीसँग डिफ्रेन्ट मेथड छ. यसलाई वासिङ सोडा मेथड अथवा यसलाई कसै लाइम सोडा मेथड पनि भन्ने गर्ने गरेको छ. वासिङ सोडा मेथड सिम्पली यसमा चाहिँ हामीले वासिङ सोडालाई युज गर्छौँ. वासिङ सोडा कन्टेन्स सोडियम कार्बोनेट हैन. वासिङ सोडामा चाहिँ वासिङ सोडा भनेको अब सिम्पली हामीले यसको फर्मुला लेख्दाखेरि Na2CO3 10S2 हैन. यसको क्रिस्टल लेख्दाखेरि चाहिँ डेकाहाइड्रेटेड सोडियम कार्बोनेट भनेर भन्छौँ. त्यसलाई हामीले वासिङ सोडा भनेर भन्छौँ. त्यो वासिङ सोडा एड गरेपछि अब वासिङ सोडाले सोडियम कार्बोनेटले यो क्लोराइड र सल्फेट क्याल्सियम र म्याग्नेसियमका जुन क्लोराइड र सल्फेट हुन्छन् तिनीहरूसँग रिएक्सन गर्छ. इन्सोलुबल कार्बोनेट्सहरू बनाउँछ हैन. अनि त्यसलाई चाहिँ हामीले सेपरेट गर्न सक्ने भयो. यिनीहरू चाहिँ प्रेसिपिटेटको फर्ममा आउने भयो हैन. त्यस पछाडि आउने वाटर चाहिँ सफ्ट हुने भयो. अब यसरी आएको सफ्ट वाटरमा चाहिँ यहाँ हेर्दा के आयन हुने भयो त भन्दाखेरि देयर इज प्रेजेन्स अफ सोडियम आयन हैन. अघिसम्म चाहिँ के थियो त वाटरमा भन्दाखेरि क्याल्सियम आयन र म्याग्नेसियम आयनको प्रेजेन्स थियो. अब जब हामीले वासिङ सोडासँग यसलाई ट्रिटमेन्ट गऱ्यौँ त्यसपछि के भयो त भन्दाखेरि यो जुन क्याल्सियम आयनहरू थियो यसलाई चाहिँ के गरेको थियो सोडियमले रिप्लेस गरिदिएको भयो हैन. त्यस पछाडि वाटरमा चाहिँ के रहने भयो त डिजोल्भ फर्ममा सोलुबल फर्ममा सोडियम क्लोराइड र सोडियम सल्फेट रहने भयो. अब क्याल्सियम र म्याग्नेसियम चाहिँ कार्बोनेटको फर्ममा प्रेसिपिटेट हुन आउने भयो. इन्सोलुबल फर्ममा आउने भयो. त्यसैले यसलाई चाहिँ अब हामीले यो ट्रिटेड वाटर भनेर भन्नु पर्यो. त्यो ट्रिटेड वाटर चाहिँ अब सफ्ट त बन्यो तर त्यसमा के को प्रेजेन्स भयो त भन्दाखेरि सोडियम क्याटायन अथवा सोडियमको सल्टको प्रेजेन्स चाहिँ भयो हैन. त्यसैले दिस इज वान मेथड टु रिमुभ पर्मानेन्ट हार्डनेस. अर्को मेथड छ पर्म्युटेड मेथड भनेर छ. पर्म्युटेड मेथडमा चाहिँ यो पर्म्युटेड भन्ने सब्स्टेन्स हैन जसलाई हामीले जियोलाइट पनि भन्छौँ. दिस इज अल्सो कल्ड एज जियोलाइट. अब यो चाहिँ पर्म्युटेड अथवा जियोलाइट भनेको चाहिँ एउटा केमिकली के हो त भन्दाखेरि इट इज कम्पाउन्ड हैन. सोडियम एल्युमिनियम अर्थोसिलिकेट Na2Al2Si2O8.XH2O. X भनेको चाहिँ यो 2 देखि 6 सम्म हुन सक्छ. यसको भ्यालु चाहिँ सोडियम एल्युमिनियम अर्थोसिलिकेट. यसलाई युज गर्यो भनेदेखि व्हेन हार्ड वाटर इज पास थ्रु जियोलाइट
अब यो चाहिँ के हुन्छ भन्दा मार्केटमा हामीले यो जियोलाइट प्याक भएको कुनै एउटा त्यस्तो सब्सटेन्स सिलिन्डर जस्तै हैन एउटा प्याक गरेको जियोलाइट प्याक गरेको सब्सटेन्स हामीले किन्न पाउँछौँ हैन अब यो यसबाट हामीले जब के गर्छौँ त यो हार्ड वाटरलाई पास गरिदिन्छौँ त्यो बेला चाहिँ हार्ड वाटरमा भएको क्याल्सियम आयन र यो जुन परम्युटेड छ र जियोलाइट चाहिँ यसमा भएको सोडियम आयन यिनीहरूको बिचमा चाहिँ एक्सचेन्ज हुन्छ है भनेको सोडियम आयन प्रेजेन्ट इन द जियोलाइट इज एक्सचेन्ज बाई क्याल्सियमले एक्सचेन्ज गरिदिन्छ सो सोडियम इज टेकन आउट हैन सोडियम बाहिर निस्किन्छ क्याल्सियम चाहिँ जियोलाइटमा जान्छ अनि त्यसपछि चाहिँ त्यहाँबाट आएको वाटर यसको थ्रुबाट गइसकेपछि बाहिर आएको जुन वाटर हुन्छ अब त्यो बाहिर आएको वाटरमा चाहिँ के हुने भयो त भन्दाखेरि सोडियम आयन हुने भयो हैन त्यसपछि त्यो सफ्ट बन्ने भयो अब यो यसरी युज गरेको जियोलाइट लामो समय युज गरिसकेपछि त्यो एक्जस्ट हुन्छ एक्जस्टेड जियोलाइट भन्छ भनेको मिनिङ त्यसमा भएका सबै सोडियम आयन्सलाई जब क्याल्सियम आयनले रिप्लेस गरिसक्छ त्यस बेला चाहिँ त्यसलाई हामीले एक्जस्ट भएको भनेर भन्छौँ हैन त्यो एक्जस्ट भइसकेपछि त्यसलाई हामीले फेरि रिजेनेरेट गर्न सक्छौँ इट क्यान बी रिजेनेरेट जस्ट बाई पासिङ 10% NaCl सोल्युसन थ्रु इट हैन एक्जस्टेड जियोलाइटबाट फेरि 10% सोडियम क्लोराइड हामीले पास गरिदिने हो भनेदेखि फेरि यही आयन एक्सचेन्ज हुन्छ हैन अब यो जुन यो एक्जस्टेड जियोलाइट भनेको यो क्याल्सियम आयन भएको यसमा 10% NaCl पास गरिदियो भनेदेखि यसको क्याल्सियमलाई फेरि यो सोडियमले रिप्लेस गर्छ इट क्यान बी रियुज अगेन है यो परमिटेड मेथड भयो त्यस्तै क्याल्गोन्स प्रोसेस भनेर पनि छ क्याल्गोन्स प्रोसेसमा चाहिँ क्याल्गोन भन्ने सब्सटेन्स युज गरिन्छ क्याल्गोनको अर्थ चाहिँ एउटा मिन्स क्याल्सियम गन भन्ने हो क्याल्सियम गन त्यसबाट चाहिँ क्याल्गोन भनेर युज गरेको हो हैन अब केमिकल इट इज सोडियम हेक्सामेटाफोस्फेट यसलाई Na6P6O18 पनि लेख्न सकिन्छ अथवा Na2Na4PO3 यसले चाहिँ के गर्छ त भन्दाखेरि इट एब्जर्ब्स क्याल्सियम एन्ड म्याग्नेसियम आयन्स हार्ड वाटरमा भएको क्याल्सियम र म्याग्नेसियम आयनलाई चाहिँ यसले के गर्न सक्छ त आफ्नो सर्फेसमा यसले एब्जर्ब गरेर लिन्छ हैन एब्जर्ब गर्ने भनेको क्याल्सियम आयन र म्याग्नेसियम आयनलाई चाहिँ सेलेक्टिभली उसले के गर्छ त आफ्नो सर्फेसमा एडहियर गर्छ है यसरी पनि के गर्न सक्छ त हामीले वाटरलाई सफ्ट बनाउन सक्छौँ अब अर्को एउटा लास्ट मेथड छ यो चाहिँ आयन एक्सचेन्ज रेजिन मेथड भनेर भन्छ है आयन एक्सचेन्ज रेजिन मेथड अथवा आयन एक्सचेन्ज मेथड मात्र पनि भन्छ यसलाई चाहिँ डिमिनरलाइजेसन अघि मैले जुन शब्द युज गर्छ हैन डिआयोनाइजेसन मेथड अथवा डिमिनरलाइजेसन मेथड पनि भन्छ यसलाई यसमा चाहिँ रेजिन्सहरू युज गरिन्छ रेजिन्स आर युज टु रिमुभ द पर्मानेन्ट हार्डनेस अफ वाटर हैन अब यो रेजिन्स भनेको चाहिँ के त भन्दाखेरि एउटा यो अर्ग्यानिक पोलिमर हो रेजिन्स भनेको अर्ग्यानिक पोलिमर हो हैन यो वाटरमा इन्सोलुबल क्रस लिङ्क्ड लङ चेन अर्ग्यानिक पोलिमर हुन्छ हैन जस्तै अब एउटा आरले चाहिँ मैले रिप्रेजेन्ट गरेँ अर्ग्यानिक पोलिमर लार्ज अर्ग्यानिक पोलिमर त्यसलाई आरले रिप्रेजेन्ट गरेँ अनि यसमा चाहिँ एउटा फङ्सनल ग्रुप हुने रहेछ है यसमा चाहिँ फङ्सनल ग्रुप एट्याच हुने रहेछ त्यो फङ्सनल ग्रुप चाहिँ दुई खालको हुने रहेछ जस्तो मैले एक्सले फङ्सनल ग्रुपलाई रिप्रेजेन्ट गरेँ भनेदेखि यो आर चाहिँ यसको पोलिमेरिक पार्ट भयो अनि एक्स चाहिँ के भयो त फङ्सनल ग्रुप भयो यदि यो फङ्सनल ग्रुप चाहिँ लाइक यो एसिडिकहरू जस्तै COOS SO3H भयो भनेदेखि त्यसलाई चाहिँ क्याटायन एक्सचेन्ज रेजिन भन्ने रहेछ है त्यसलाई चाहिँ के भन्छ त क्याटायन एक्सचेन्ज रेजिन भनेर भन्ने रहेछ अनि यसले चाहिँ के गर्न सक्छ त भन्दाखेरि योसँग भएको जुन H+ आयन छ नि हैन COS मा भएको H+ SO3H मा भएको H+ त्यो H+ आयनले अरु क्याटायन हार्ड वाटरमा त क्याल्सियम आयन म्याग्नेसियम आयन हुन्छ नि त हैन त्योसँग चाहिँ उसले यो हाइड्रोजन आयनको एक्सचेन्ज हुने रहेछ है अब यहाँ हाइड्रोजन आयन भनेर जहिले पनि हाइड्रोजन आयन मात्र युज हुन्छ भन्ने छैन COS नै भएको हुनुपर्छ भन्ने छैन यसको करेस्पोन्डिङ सोडियम सल्ट पनि युज गर्न सकिन्छ हैन यसमा COONA भएको पनि युज हुन सक्छ सोडियम सल्ट त्यो सोडियम सल्ट हुँदाखेरि पनि यसको जुन Na+ हुन्छ Na+ आयन हुन्छ त्यसलाई चाहिँ अरू आयनले के गर्न सक्ने हो त रिप्लेस गर्न सक्ने हो क्याटायनलाई क्याटायनले नै रिप्लेस गर्ने भएकोले यसलाई चाहिँ क्याटायन एक्सचेन्ज रेजिन भनेर भन्छ एउटा यो खालको हुने रहेछ हैन अनि यसको पोलिमेरिक पार्ट चाहिँ जस्ताको तस्तै रहन्छ केही पनि फरक आउँदैन यसमा यदि यो फङ्सनल ग्रुप चाहिँ बेसिक ग्रुप लाइक NH2 एमाइनको ग्रुप OS ग्रुप भयो भनेदेखि त्यसलाई चाहिँ एनायन एक्सचेन्ज रेजिन भन्ने रहेछ हैन अनि त्यो एनायन एक्सचेन्ज रेजिन दिट इज क्यापेबल अफ एक्सचेन्जिङ एनायन्स लाइक क्लोराइड सल्फेट हैन जस्तो अब अघि हामीले हार्ड वाटरमा के भनेका छौँ त भन्दाखेरि हार्ड वाटरमा चाहिँ क्लोराइड अर सल्फेट हैन अफ के त क्याल्सियम अर म्याग्नेसियम आयन हुन्छ भनेर भनेका छौँ नि त
हैन भनेको त्यहाँ चाहिँ क्याटायन पनि छ हार्ड वाटरमा क्याल्सियम र म्याग्नेसियममा क्याटायन पनि छ अनि एट द सेम टाइम एनायनहरू क्लोराइड पनि छ सल्फेट पनि छ हैन अब यो आयन एक्सचेन्ज मेथडले चाहिँ के गर्छ भन्दा यो सबै खालको आयन्सहरूलाई रिमुभ गर्ने काम गर्छ क्याल्सियम म्याग्नेसियम क्याटायनलाई पनि रिमुभ गर्ने क्लोराइड सल्फेट एनायनलाई पनि रिमुभ गर्ने काम गर्छ अनि सबै आयन्सहरू हटाउने भएकोले यसलाई चाहिँ के भन्छ त भन्दाखेरि डिआयोनाइजेसन गर्ने भन्छ डिआयोनाइज आयन्स नै बाँकी नराख्ने सबै मिनरल पनि हटाइदिने डिमिनरलाइज है सो डिमिनरलाइज र डिआयोनाइज वाटर इज फर्म इन दिस प्रोसेस जस्तै अब यहाँ एउटा इक्वेसनबाट हामी अलिकति क्लियरिफाई हुन सक्छौँ अब मैले भर्खर लेखेको आरसिओएस भने यो चाहिँ के हो त भन्दाखेरि यो क्याटायन एक्सचेन्ज रेजिन भयो हैन क्याटायन एक्सचेन्ज रेजिन भयो भनेको अब यसले चाहिँ के गर्छ भन्दाखेरि लाइक क्याल्सियम आयनसँग यो हाइड्रोजनले रिप्लेस गर्यो यो आयन एक्सचेन्ज गर्यो त्यसपछि क्याल्सियम चाहिँ केमा गयो त भन्दाखेरि रेजिनभित्र गयो एच प्लस आयन बाहिर निस्क्यो हैन अनि अर्को चाहिँ अब यो चाहिँ एनायन एक्सचेन्ज रेजिन भयो एनायन एक्सचेन्ज रेजिन भयो RNH2OH यो भनेको एनायन एक्सचेन्ज रेजिन भयो अब यहाँ चाहिँ क्लोराइड के भयो त रिप्लेस भयो OH माइनसमा क्लोराइड रिप्लेस भयो हैन क्लोराइड चाहिँ कहाँ गयो त रेजिनमा गयो हाइड्रोक्साइड बाहिर निस्क्यो हैन दुई खालको रेजिनले क्याटायन एक्सचेन्ज रेजिनले H प्लस आयन प्रड्युस गर्यो एनायन एक्सचेन्ज रेजिनले OH माइनस आयन प्रड्युस गर्यो अब यो दुईटा फेरि कम्बाइन भएर के बन्न सक्छ त अनि वाटर बन्छ भनिसकेपछि यसरी यो अनआयोनाइज्ड फर्म अफ वाटर बनिसकेपछि अब त्यहाँ कुनै पनि आयन्सहरू छैन नो आयन्स आर लेफ्ट त्यसैले यसलाई हामीले के भन्नु त डिआयोनाइज वाटर भनेर भन्यौँ कुनै पनि मिनरल पनि बाँकी रहेन त्यसैले डिमिनरलाइज वाटर पनि भन्यौँ है त्यसैले आयन एक्सचेन्ज मेथडलाई चाहिँ हामीले डिमिनरलाइजेसन अर डिआयोनाइजेसन मेथड पनि हामीले भन्छौँ अब यसो गर्दाखेरि यस्तो खालको रिजिनहरू पनि एक्जस्ट हुन सक्छ हैन सबै यो क्याटायन एक्सचेन्जमा भएको सबै हाइड्रोजन आयन एनायन एक्सचेन्ज रिजिनमा भएको सबै हाइड्रोक्साइड आयनलाई रिप्लेस गरिसकेपछि त्यो एक्जस्ट हुन जान्छ अब त्यसलाई फेरि हामी रिजेनेरेट गर्न सक्छौँ रिजेनेरेट गर्नको लागि चाहिँ अब क्याटायन एक्सचेन्ज एक्जस्टेड क्याटायन एक्सचेन्ज रिजिनलाई रिजेनेरेट गर्नलाई मोडरेटली कङ्क अथवा 1:1 HCl सँग ट्रिटमेन्ट गर्ने अनि एनायन एक्सचेन्ज रिजिनलाई चाहिँ मोडरेटली कङ्क NaOH सँग ट्रिटमेन्ट गऱ्यो भनेदेखि त्यो फेरि पनि रिजेनेरेट हुन्छ एन्ड विच क्यान बी रियुज अगेन है त यसरी हामीले टेम्पोररी र पर्मानेन्ट हार्डनेसलाई चाहिँ हामी के गर्न सक्छौँ त रिमुभ गर्न सक्छौँ ओके वाटरमा चाहिँ यति आइडिया हुँदाखेरि सफिसियन्ट हुन्छ कि जस्तो लाग्छ नाउ लेट्स गो थ्रु सम मल्टिपल चोइस क्वेसन्स है त ल मैले यहाँ करिब 9-10वटा जति म एमसिक्युजहरू ल्याएको छु लेट्स गो थ्रु देम अब पहिलो क्वेसन चाहिँ के छ त भन्दाखेरि यो हार्डनेस अफ वाटर is due to the presence of salts of के भनेर सोधेको छ हैन पोटासियम क्लोरिन म्याग्नेसियम बोरन अब हामीलाई चाहिँ थाहा भइसक्यो करेक्ट एन्सर इज सी भन्ने कुरा थाहा भइसक्यो हैन हार्डनेस भनेको कुरा त्यहाँ चाहिँ क्याटायनमा हेर्ने हो हैन सल्ट बनाउने जुन मेटललाई हेर्ने हो भनेदेखि क्याल्सियम अथवा म्याग्नेसियम हुनु पर्यो हैन अनि एनायन पार्टतिर हेर्ने हो भनेदेखि त्यहाँ चाहिँ कि बाइकार्बोनेट हुनु पर्यो हैन HCO3 माइनस कि बाइकार्बोनेट हुनु पर्यो कि होइन भनेदेखि क्लोराइड हुनु पर्यो कि होइन भनेदेखि के हुनु पर्यो त सल्फेट हुनु पर्यो हैन यिनीहरू भएदेखि मात्रै हामी के भन्छौँ त त्यसलाई हार्ड भनेर भन्छौँ त्यसले अब यहाँ चाहिँ म्याग्नेसियम भयो अरू कुरो भएन मैले थोरै एक्सप्लेनेसन पनि दिएको छु हार्डनेस अफ वाटर इज ड्यू टु द प्रेजेन्स अफ सल्ट्स अफ क्याल्सियम एन्ड म्याग्नेसियम त्यसैले सी इज द करेक्ट वाटर भयो हार्ड ड्रिङ्किङ वाटर मे हेभ मोडरेट हेल्थ बेनिफिट्स अघि मैले भने होइन मोडरेट हेल्थ बेनिफिट चाहिँ छ बट क्यान पोज सिरियस प्रब्लम्स इन इन्डस्ट्रियल सेटिङ्स तर इन्डस्ट्रीहरूतिर हार्ड वाटर युज गऱ्यो भनेदेखि त्यसले चाहिँ प्रब्लमहरू ल्याउँछ होइन त्यसले चाहिँ इन्डस्ट्रिजहरूको बोइलरहरूलाई बिगार्ने काम गर्छ त्यो कुलिङ टावर्सहरू र अरू इक्विपमेन्टहरूमा पनि अब त्यसको डिपोजिसनहरू गर्दै जाने भएको कारणले गर्दाखेरि इक्विपमेन्टहरूलाई चाहिँ यसले बिगार्छ यो फर्स्ट सेकेन्ड क्वेसन छ select the incorrect statement from the following option select the incorrect statement so incorrect statement state गरौँ भन्दाखेरि हामीले सबै स्टेटमेन्टहरु अब यहाँ पढ्नु पर्यो जस्तो पहिलो स्टेटमेन्ट छ water which does not form ladder with soap and forms white scum is called hard water यो त अब करेक्ट स्टेटमेन्ट भयो हैन which does not form ladder with soap भनेको छ forms white scum भनेको छ त्यसैले यो करेक्ट स्टेटमेन्ट भयो hard water contains dissolved calcium and magnesium salts in it यो पनि करेक्ट भयो in hard water cleansing quality of soap is depressed हैन यो पनि करेक्ट आन्सर करेक्ट भयो
भने चाहिँ लास्ट तीनटा इनकरेक्ट भइसक्यो, तीनटा करेक्ट भइसकेपछि एउटा इनकरेक्ट हुनु पर्यो अब हैन। ड्यू टु प्रेजेन्स अफ डिजल्भ हार्डनेस प्रोड्युसिङ सल्ट्स द बोइलिङ पोइन्ट अफ वाटर इज डिप्रेस्ड भनेको छ। अब यो कुरा चाहिँ मैले अघि डिस्कस गरिनँ हैन। यो चाहिँ क्वालिटेटिभ प्रपर्टीभित्र पर्न हुन्छ। इम्प्युरिटिजहरूले चाहिँ के गर्छ त भन्दाखेरि बोइलिङ पोइन्टलाई एलिभेट गर्छ हैन। एलिभेसन अफ बोइलिङ पोइन्ट भन्ने जुन क्वालिटेटिभ प्रपर्टी छ त्यससँग रिलेटेड भयो भनेको पनि फिजिक्ससँग रिलेटेड होला अलिक बढी। डिजल्भ हार्डनेस प्रोड्युसिङ सल्टहरू भयो भनेदेखि समथिङ इट्स लाइक इट एक्ट्स लाइक इम्प्युरिटिज, त्यसले चाहिँ के गर्छ त बोइलिङ पोइन्ट अफ वाटरलाई एलिभेसन गर्छ हैन। सो एलिभेसन इज इन बोइलिङ पोइन्ट इज वान अफ द मोस्ट इम्पोर्टेन्ट क्वालिटेटिभ प्रपर्टी। अब कतिपय अवस्थामा यस्तो एमसिक्युजहरूमा के हुन्छ त भन्दाखेरि हामीलाई सबै कुराहरू थाहा हुँदैन, त्यस्तो बेला चाहिँ अब थाहा छँदैछ नि हैन, जुन चाहिँ एकदमै हामीलाई कन्फिडेन्स छ त्यो कन्फिडेन्स भएको एन्सरलाई चाहिँ ओमिट रिमुभ गरिदिने हो हैन। त्यसपछि बाँकी भएकोमा चाहिँ हामीले चोइस गर्नुपर्ने हुन्छ, त्यो हिसाबले पनि गर्नुपर्ने हुन्छ। नेक्स्ट यहाँ पनि सेलेक्ट द इनकरेक्ट स्टेटमेन्ट नै भनेको छ। लेट्स गो one by one. Permanent hardness is due to dissolved chlorides and sulfates of calcium and magnesium. यो correct statement भयो। It can be removed by mere boiling of water. Boiling गरेर permanent hardness हट्छ भनेको छ। अब यो त होइन हैन, boiling गरेपछि temporary hardness मात्र हट्छ। त्यसैले हाम्रो लागि incorrect statement भनेको चाहिँ के हो त, यो भयो। B is the correct answer। अब अरु चाहिँ करेक्ट हुनु पर्यो। It is also known as non-alkaline hardness। मैले अघि भनेको थिएँ पर्मानेन्ट हार्डनेसलाई नन कार्बोनेट हार्डनेस अथवा नन अल्कालाइन हार्डनेस पनि भनिन्छ हैन। अनि अर्को चाहिँ डिफरेन्स बिट्विन टोटल हार्डनेस एन्ड अल्कालाइन हार्डनेस गिभ्स नन अल्कालाइन हार्डनेस भनेको छ हैन। टोटल हार्डनेसमा अल्कालाइन हार्डनेस घटाएपछि के बाँकी रहन्छ, नन अल्कालाइन हार्डनेस बाँकी रहेछ। यसको अर्थ हामीले के बुझ्नु पर्यो त, अलि डिस्टर्बेन्स कहाँ भइरहेछ, यो अल्कालाइन र नन अल्कालाइन जोडेपछि टोटल हार्डनेस आउँछ हैन। अल्कालाइन हार्डनेस भनेको चाहिँ टेम्पोररी हार्डनेस भयो, नन अल्कालाइन हार्डनेस भनेको पर्मानेन्ट हार्डनेस हो। दुईटा जोडेपछि टोटल हार्डनेस आयो है। हामीले सो अनलाइक टेम्पोररी हार्डनेस पर्मानेन्ट हार्डनेस इज नट डिस्ट्रोइड अन बोइलिङ हैन। पर्मानेन्ट हार्डनेस हटाउनको लागि हामीसँग डिफ्रेन्ट अरू मेथड्सहरू छ, जियोलाइट र पर्मिटेड मेथड, लाइम सोडा सोडियम कार्बोनेट मेथड हैन, यो चाहिँ छन् हामीसँग। 4 फेरि पनि सेलेक्ट द इनकरेक्ट स्टेटमेन्ट फ्रम द फलोइङ अप्सन नै छ। टेस्ट अफ हार्ड वाटर इज बेटर देन सफ्ट वाटर भनेको छ हैन। अब यो हार्ड वाटर अलिकति टेस्टी मिनरल कन्टेन्ट भएपछि अलिक टेस्ट आउने भइहाल्यो, यो ठिक भयो। डिजल्भ क्याल्सियम इन हार्ड वाटर क्यान हेल्प टु प्रड्युस स्ट्रङ टिथ भनेको छ। अब केही न केही मात्रामा यो पनि करेक्ट नै हो हैन। हाम्रो टिथ स्ट्रङ बनाउनलाई अब क्याल्सियम चाहिन्छ। हार्ड वाटरले क्याल्सियम हामीलाई सप्लाई गर्यो भनेदेखि यसले पनि रोल खेल्नै भयो, थोरै मात्रामा भए पनि। हार्ड वाटर कोट्स द लिड पाइपिङ with a layer of insoluble calcium carbonate which prevents poisonous lead dissolving in water। यो पनि करेक्ट नै हो। हामीले चाहिँ पाइप चाहिँ लिडको युज गरेका छौँ भनेदेखि, लिड पाइप युज गरेका छौँ भनेदेखि वाटर यसको थ्रुबाट फ्लो हुँदाखेरि वाटरले लिड त डिजल्भ गरेर ल्याउन सक्ने भयो हैन। तर हार्ड वाटर हामीले यसको थ्रुबाट पठायो भनेदेखि त्यो हार्ड वाटरको चाहिँ क्याल्सियम कार्बोनेटको कोटिङ चाहिँ यसको वालमा हुने भयो, इनर वालमा हैन। त्यसले गर्दाखेरि त्यो लिड डिजल्भ भएर हामीलाई हुने पोइजनिङको चान्स चाहिँ घट्ने भयो। सो यो पनि करेक्ट नै भयो। लास्टमा चाहिँ के छ त भन्दा बोइलर फिड वाटर सुड अल्सो बी हार्ड इन नेचर भनेको बोइलरमा हामीले फिड गर्ने जुन वाटर हुन्छ त्यो हार्ड हुनुपर्छ भने हो। यसले चाहिँ बोइलर भनेको चाहिँ इन्डस्ट्रीमा युज गर्ने जुन वाटर बोइलर्सहरू हुन्छ त्यसमा चाहिँ हार्ड वाटर युज गर्ने भनेको छ। यो चाहिँ होइन, यसले झन् के गर्छ त भन्दाखेरि बोइलरलाई बिगार्छ। त्यो डिपोजिसन हुँदै गएपछि बोइलरको त्यहाँ एक्सप्लोजनसँग पनि हुनसक्छ। त्यसकारण डी इज द इनकरेक्ट स्टेटमेन्ट हैन। Boiler feed water should be free from hardness, otherwise explosion may occur. All the other options are correct. Taste of hard water is better than soft water, and dissolved calcium in hard water can help produce strong heat. Hard water coats the lead piping with a layer of insoluble calcium carbonate, which prevents poisonous lead dissolving in water. अरु कुराहरु सबै ठीक छ, एउटै मात्र गलत छ भनेको भयो। अर्को छ hardness of water is conventionally expressed in terms of equivalent amount of K भनेर मैले अघि यो सुरुमा पनि अलिकति कुरा उठाएको थिएँ।
हार्डनेस अफ वाटरलाई चाहिँ के को टर्म्समा एक्सप्रेस गर्ने गरेको छ त भन्दाखेरि इन टर्म्स अफ द इक्विभ्यालेन्ट अफ क्याल्सियम कार्बोनेट है यो टर्ममा चाहिँ एक्सप्रेस गर्ने गरेको छ ल so it is conventionally expressed in terms of equivalent amount of calcium carbonate and total hardness water hardness is the sum of the molar concentration of calcium and magnesium ion in mole per liter or millimole per liter express चाहिँ हामीले यो टर्ममा पनि गर्न सक्छौं यो टोटल वाटर हार्डनेस भनेको चाहिँ क्याल्सियमको मोलार कन्सन्ट्रेसन कति म्याग्नेसियमको मोलार कन्सन्ट्रेसन कति आयो हैन त्यो दुवैलाई जोडेपछि त्यसको टोटल वाटर हार्डनेस आउँछ अनि त्यसलाई चाहिँ मोल पर लिटरमा अथवा मिलिमोल पर लिटरमा पनि एक्सप्रेस गर्न सक्ने हो तर कन्भेन्सनली चाहिँ हार्डनेसलाई चाहिँ एक्सप्रेस गर्दाखेरि हाउ मच इक्विभ्यालेन्ट अफ क्याल्सियम कार्बोनेट भनेर एक्सप्रेस गर्न सकिन्छ 1 इक्विभ्यालेन्ट हैन 2 इक्विभ्यालेन्ट अफ क्याल्सियम कार्बोनेट हो कि 3 इक्विभ्यालेन्ट हो कि त्यसरी एक्सप्रेस गर्ने चलन चाहिँ छ अब यहाँ अलिकति फरक कुरा आउन सक्छ विच अफ द फलोइङ इज नट अ युनिट अफ हार्डनेस भनेको छ हार्डनेसको युनिट कुन चाहिँ होइन भनेको छ चारवटा दिएको छ पार्ट्स पर मिलियन डिग्री सेन्टिग्रेड डिग्री क्लार्क डिग्री फ्रेन्च भनेर यसरी हार्डनेसका युनिटहरुमा चाहिँ अब यो डिग्री सेन्टिग्रेड होइन भने हामीलाई कन्फर्म भइसक्यो हैन अब यो क्लार्क र फ्रेन्चको बारेमा नसुने तापनि डिग्री सेन्टिग्रेड हामीलाई थाहा छ नि हैन त्यसैले यसको करेक्ट आन्सर चाहिँ डी नै भयो यसको करेक्ट आन्सर चाहिँ डी भयो अब भनेको हामीले सुनिरहेको कुरा भयो डिग्री क्लार्क र डिग्री फ्रेन्चको चाहिँ अलिकति यो यिनीहरुसँग एकअर्कासँग रिलेटेड छ त्यो रिलेसन चाहिँ म अर्को स्लाइडमा छ है भनेर त अब यहाँ 1 डिग्री क्लार्क भर्खर मैले क्लार्कको कुरा युज गरेँ 1 डिग्री क्लार्क भनेको कति भन्दाखेरि 1 पार्ट अफ क्याल्सियम कार्बोनेट पर कति पार्ट अफ वाटर भन्छ यसमा चाहिँ के छ त भन्दाखेरि यो 70,000 पार्ट 1 डिग्री क्लार्क भनेको चाहिँ 1 पार्ट अफ क्याल्सियम कार्बोनेट पर 70,000 पार्ट अफ वाटर 70,000 पार्ट वाटरमा 1 पार्ट क्याल्सियम कार्बोनेट भयो भनेदेखि त्यसलाई चाहिँ 1 डिग्री क्लार्क भन्ने रहेछ यो चाहिँ अब म्याथमेटिकल क्याल्कुलेसन गरेर निकालेको हो रिलेसन एकअर्कासँग रिलेटेड भनेको यो हो एउटा यो भयो अब त्यस पछाडि अर्को छ यहाँ 8 नम्बरमा अब फ्रेन्चको कुरा आयो यहाँ चाहिँ डिग्री फ्रेन्च भनेको कति भन्दाखेरि पार्ट पर मिलियनसँग छ 1 ppm इक्वल टु कति फ्रेन्च भनेको छ हैन एबीसीडीमा दिएको छ 0.1 डिग्री फ्रेन्च भनेको चाहिँ 1 ppm ppm भनेको पार्ट पर मिलियन भयो हैन 1 ppm भनेको 1/10 भनेको 0.1 डिग्री फ्रेन्च डिग्री फ्रेन्च चाहिँ हामीले पार्ट पर मिलियनसँग के गर्यौं त रिलेट गर्यौं है त्यसैले अब भनेपछि हामीले हार्डनेस अफ वाटरलाई चाहिँ पार्ट पर मिलियनमा पनि भन्न सक्ने रहेछौं यसको युनिट चाहिँ डिग्री क्लार्कमा पनि भन्न सक्ने रहेछौं डिग्री फ्रेन्चमा पनि भन्न सक्ने रहेछौं now 9 नम्बरमा छ द प्योरेस्ट फर्म अफ वाटर इज भनेको छ स्प्रिङ वाटर वेल वाटर रेन वाटर सर्फेस वाटर नाम सबभन्दा प्योरेस्ट फर्म अफ वाटर भनेको रेन वाटर हो यो चारवटा दिएको अप्सन्सहरुमा चाहिँ अब किन भन्दाखेरि रेन वाटर भनेको चाहिँ के त सर्फेस वाटरको इभ्यापोरेसन भएर भन्ने इभ्यापोरेसन अफ द सर्फेस वाटर हैन इभ्यापोरेसन हुँदाखेरि त्यहाँ चाहिँ के हुन्छ भन्दा सल्टहरुको इभ्यापोरेसन हुन पाउँदैन सल्टको बोइलिङ पोइन्ट र मेल्टिङ पोइन्ट निकै हाई हुन्छ त्यसैले तिनीहरुको इभ्यापोरेसन हुँदैन सिम्पली वाटरको बोइलिङ पोइन्ट 100 डिग्री सेल्सियस भएकोले वाटर मात्र इभ्यापोरेट हुन्छ अनि त्यो इभ्यापोरेट भएको वाटरमा सल्टहरु नहुने भएकोले कुनै पनि अरु इम्प्युरिटिजहरु पनि सबै लेफ्ट बिहाइन्ड गर्ने हो इम्प्युरिटिजहरु पनि छोड्ने हो त्यसैले त्यो चाहिँ के भन्छ त प्योरेस्ट फर्म वाटरलाई हामीले प्योरेस्ट रेन वाटरलाई प्योरेस्ट फर्म अफ वाटर नै भन्छौं भन्दाखेरि अब यो जुन स्प्रिङ वाटर वेल वाटर भन्ने कुरा छ तिनीहरु चाहिँ के हुन्छ त भन्दाखेरि यो पर्कुलेसन भएर बनेको नि त हैन सर्फेस वाटर जुन सर्फेस वाटर नै पर्कुलेसन हुँदै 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 गएर तलतिर जम्मा हुन जाने हो जब यो पर्कुलेसन हुन्छ अन द वे पर्कुलेट हुने वेमा चाहिँ यो वेमा उले नम्बर अफ रक्स भेट्छ त्यो रक्समा डिफरेन्ट मिनरल्सहरु हुन सक्छ हैन क्याल्सियम म्याग्नेसियम क्याल्सियम कार्बोनेट म्याग्नेसियम कार्बन जस्ता रक्सहरु हुन्छ त्यो अन द वे पर्कुलेसन हुँदाखेरि त्यो रक्समा भएको मिनरल्सलाई उले डिजल्भ गर्दै गर्दै लान्छ हैन अनि लास्टमा गएर एक ठाउँमा गएर कलेक्सन हुने हो स्प्रिङ वाटर र वेल वाटर भनेको त्यसैले स्प्रिङ वाटर र वेल वाटरमा चाहिँ के हुन्छ त डिजल्भ सल्ट्सहरु हुन्छ डिजल्भ सल्ट्स भएपछि त्यसलाई प्योर भन्न नसकिने हैन अब त्यस्तै अरु के छ त भन्दाखेरि इट अल्सो सर्फेस वाटरको कुरा गरे सर्फेस वाटर कन्टेन्स सस्पेन्डेड म्याटर्स हैन सर्फेस वाटरमा चाहिँ सर्फेस वाटर भनेपछि जस्तो हाम्रो लेक वाटर भयो पोन्ड वाटर भयो हैन रिभर वाटरलाई नि हामीले सर्फेस वाटर भन्न सक्ने होइन
अब यिनीहरुमा चाहिँ के हुन्छ त भन्दाखेरि डिफरेन्ट सस्पेन्डेड इम्प्युरिटिजहरु विभिन्न ह्युमसहरु हुने भयो हैन अब स्यान्ड सिल्टहरु हुने भयो यस्तो सस्पेन्डेड म्याटर्सहरु चाहिँ त्यसमा प्रेजेन्स हुने भयो यो आधारमा चाहिँ प्योरेस्ट फर्म अफ वाटर चाहिँ के भनिन्छ हामीले रेन वाटर भनेर भनेका छौँ मलाई लाग्छ यो लास्ट स्लाइड हो हामीसँग भएको आजको जियोलाइट which shows an ion exchange ability भनेर अब यहाँ अप्सन छ there is an ion exchange region is a closed pack assemblage of silicon and oxygen atoms is a sodium aluminum silicate can provide hydrogen ions in place of sodium ions भनेर हैन कुन चाहिँ ठीक हो भन्ने कुरा हामीले जान्नुभयो एनायन एक्सचेन्ज रिजन होइन जियोलाइट भनेको यसले चाहिँ क्याटायनलाई एक्सचेन्ज गर्छ त्यसैले यो गलत पर्यो क्लोज प्याक एसेम्बलेज अफ सिलिकन एन्ड अक्सिजन एटम यो मात्रै पनि होइन हैन किनकि जियोलाइटलाई हामीले के भनेका छौँ भन्दाखेरि सोडियम एल्युमिनियम अर्थोसिलिकेट भनेका छौँ हैन त्यसमा सिलिकेट भनेपछि सिलिकन र अक्सिजन त आयो आयो नै तर त्यो बाहेक त्यहाँ चाहिँ के छ त एल्युमिनियम पनि छ सोडियम पनि छ त्यसैले यो मात्रै पनि होइन is a sodium aluminum silicate भनेपछि करेक्ट एन्सर चाहिँ के भन्दा हाम्रो सी इज द करेक्ट एन्सर हो क्यान प्रोभाइड एच प्लस आयन्स इन प्लेस अफ Na प्लस आयन्स यो पनि होइन यसले एच प्लस आयन प्रड्युस गर्न सक्दैन प्रोभाइड गर्न सक्दैन हैन यसले चाहिँ के गर्ने भन्दा यसमा आफैमा सोडियम आयन हुन्छ वा आफैसँग त्यो सोडियम आयनलाई अर्को क्याटायनसँग मात्र उसले एक्सचेन्ज गर्ने हो त्यसले यसलाई वाट इट इज अ टाइप अफ क्याटायन एक्सचेन्ज रिजन भनेर चाहिँ भन्न मिल्छ यसलाई चाहिँ त्यसले चाहिँ करेक्ट एन्सर सी हो सोडियम एल्युमिनियम सिलिकेट यो सोडियम एल्युमिनियम अर्थोसिलिकेटको ट्रेड नेम हैन मार्केटमा जाँदाखेरि चाहिँ परमिटेड अथवा जियोलाइट भनेर यसको चाहिँ ट्रेड नेम है त ल आई थिंक दिस मच हो यसमा एनी क्वेशन्समा कसैको केही क्वेशन छ अहिले आज यो वाटरको मात्र गरेको कसैको केही छ भनेदेखि नाउ यु क्यान रेज सम क्वेशन्स Anybody? सब च्याटमा आइरहेको छ क्वेशन्स ए च्याटमा आइरहेको छ above 4 degree what about density भन्ने एउटा छ हैन अब त्यो डेन्सिटी छ 1 डिग्री सेल्सियस भन्दा उसको कम नै हुन्छ म्याक्सिमम डेन्सिटी भनेको चाहिँ 4 डिग्री सेल्सियसमा हुन्छ है वाटरको म्याक्सिमम डेन्सिटी भनेको चाहिँ सेप अफ वाटर मोलिक्युल पिरामिडल हुन्छ कि हुँदैन भने चाहिँ त्यसलाई पिरामिडल भन्न मिल्दैन त्यसलाई चाहिँ हामीले भी सेप बेन सेप नै भन्छ है रुगा लाग्छ रेन वाटर खाएपछि भन्ने कुरा छ अब रेन वाटर प्योरेस्ट फर्म भने तापनि हाम्रो एटमोस्फियर कतिको सफा छ भन्ने कुरा हो एटमोस्फियरमा चाहिँ पोल्युटेड एटमोस्फियर छ भनेदेखि अब रेन हुँदाखेरि त धेरै डिफ्रेन्ट इम्प्युरिटिजहरूले डिजर्भ गरेर ल्याउँछ होइन इट इज नट सुटेबल नट फिट फर ड्रिङ्किङ पर्पज रेन वाटर चाहिँ ड्रिङ्क नगर्दाखेरि राम्रो होला होइन के छ अरू कुराहरू के छ अब